पहिलो त अब आजको खेल सँगसँगै नेपालीहरू अलि बढी एक्साइटेड अथवा बढी कन्फिडेन्स भएर अर्को गेममा चाहिँ जितिहालिन्छ के सजिलै भन्ने सोच्छन् कि भन्ने एउटा शंका लाग्छ मलाई. दोस्रो आफ्नो घरेलु मैदानमा खेल्दाखेरि जति सजिलो छ यत्रो दर्शकहरूको माया ममता अनि चिनेको ठाउँ सबै यहाँ त माटोले पनि चिनिया छ रुखले पनि चिनिया छ हौसलाले पनि जितिया छ नयाँ ठाउँमा गएर खेल्दाखेरि त्यो पनि अलिकति गाह्रो हुन्छ होला. तेस्रो अब खेलाडीहरू फेरि सिलेक्सन गरेर नेपालबाट बाहिर जाँदाखेरि हाम्रोमा पोलिटिक्स हुन्छ त्यो पोलिटिक्सले पनि फेरि यिनै खेलाडीहरू सिलेक्सन नपर्न पनि सक्छन् त्यस्ता पहिलाका कथाहरू पनि देखिया छ. चौथो सेवा सुविधा कति दिनसम्म त्यहाँ खेल्नुपर्ने हो त्यस्ता धेरै कुराहरूमा हाम्रो त एक दिन अगाडि तपाईँ बिहान लगेर खेलाउने पनि चलन छ. यस्ता कुराले गर्दाखेरि अर्को गेममा चाहिँ केही अप्ठ्यारो पर्छ कि जस्तो पनि लाग्छ मलाई. जे हो समग्रमा नेपालीको खुसी नेपाली खेलाडीहरूले अवश्य राखिदिनेछन्. आगामी दिनमा हाम्रो यो क्रिकेट सँगसँगै अरू खेलहरूको पनि यस्तै विकास होस्. पूर्वाधारको अवस्था हेऱ्यो भने यो ग्राउन्ड यस्तो छ हामी दुई दिनसम्म झरीमा यस्तोमा उभिएर यस्ता हिलाखुट्टा बनाएर बस्यौँ. त्यसैले यो पूर्वाधार पनि अर्कोचोटि गेम हुँदाखेरि अन्तर्राष्ट्रिय खेल यहीँ होस् नेपाली खेलाडी हामी दर्शकले यस्तो दुःख पाउनु नपरोस् हामी सबै नेपालीहरूको यही नै कामना छ. अब अन्तर्राष्ट्रिय क्रिकेटले त गरेकै छ यतिको खेलाडी नेपालमा ल्याएर खेल बनाइदियो राम्रोसँग चाहिँ कोचले पनि राम्रो गर्नुभएको छ नेपाल सरकारले पहल गर्नु पऱ्यो हामी जनताको त साथ छँदैछ बरु 5-10 रुपियाँ 20-50 100 यो बाहिर उभिएको पनि दिन तयार छौँ हामी फन्ड भएन भने तर यो तुरुन्तै यसको निर्माण होस् खेलाडीहरूलाई सबैले जताततैबाट हौसला दिउँ यसमा राजनीतिकरण नहोस् खेलाडीहरू पनि बढी एक्साइटेड भन्दा पनि हामी जितिन्छ बढी कन्फिडेन्स हुनु भएन यो प्रदर्शन किपिटअप भन्न चाहन्छु म. मेरो गोपाल पन्त धन्यवाद घर चाहिँ मेरो सीता पाइला काठमाडौँ सीता पाइला नागार्जुन नगरपालिका 4 हजुर म लोकल सट आउने होला नि त के चाहियो फोटो चाहियो तपाईँसँग डल्लो म यस्तो गर्छु भाइ एउटालाई भन्नु फोटो म बोले जस्तो गरेर इन्टरभ्यू गरेँ उहाँ यता फर्किनु भएको छ क्यामेरा खिच न भाइ यहाँ पनि भइसक्यो
म एकदमै धेरै खुसी छु यति खुसी त आजसम्म क्रिकेट इतिहासमा अहिलेसम्म मिलेकै थिएन किनभने एसिया कप खेल्न जाँदैछौँ हामी जाँदैछौँ त्यसमा एकदमै धेरै खुसी छु साह्रै नै खुसी छ के भन्न चाहनुहुन्छ अब यो यो प्रदर्शन यो प्रदर्शन एकदम नेपालको प्रदर्शन साह्रै राम्रो छ यसलाई निरन्तरता दिइरहनुपर्छ र सम्बन्धित निकायले चाहिँ जुन गर्नुपर्ने पूर्वाधारहरूको विकास लगायत खेलाडीहरूलाई प्रोत्साहन गर्ने कामहरू सम्बन्धित निकायबाट सरकारबाट सम्बन्धित निकायबाट भइरहनुपर्छ त्यो हुँदाखेरि नेपाल धेरै अगाडि बढ्न सक्छ शुभनाम मेरो सुरेन्द्र पराजुले जित त ऐतिहासिकै हो हाम्रो लागि किनभने हामी अब विश्व क्रिकेटमा महारथी भनौँ न भारतसँग गएर खेल्दैछौँ पाकिस्तानसँग खेल्दैछौँ अब हामी फेरि निराशा पनि छैनौँ कि हामी जित्न सक्छौँ अवश्य अब भारत पाकिस्तानलाई पनि टक्कर लिन सक्ने हाम्रो टिम बनेछ भने तर यो अलिकति निराशा के छ भने देशमा चाहिँ यो राजनीतिक जतानी अनेक अनेक समस्याले गर्दाखेरि अब जति खेलाडीहरूले पाउने सेवा सुविधाहरू त्यो नपाइरहँदाखेरि खेलाडीहरूले नितान्त व्यक्तिगत आफ्नो मेहनतले यति खेलेर यहाँसम्म पुर्याएको छन् भने यदि सेवा सुविधा पर्याप्त हुन्थ्यो र हाम्रा छिमेकी मुलुकका जत्तिकै सेवा सुविधा हामीले पनि पाउँथ्यौँ भने सायद उनीहरू बराबर हामी पनि खेल्थ्यौँ मेरो नाम कृष्ण पराजुली थ्याङ्क यू नेपालको लागि ऐतिहासिक जित हो र हामी खेलकुद समर्थक र दर्शकहरूको लागि पनि एकदम खुसीको कुरा हो होइन अब वर्षा र पानीको मौसमको हुँदाहुँदै पनि आज नेपालको एकदमै राम्रो प्रदर्शन भयो हामी सबै समर्थकहरू हामी नेपालको लागि गर्वको कुरा हो अब नेपाल सरकार र खेलकुद क्षेत्रले पनि हाम्रो यो खेल क्षेत्रलाई राजनीतिक जतानीभन्दा माथि उठेर लगानी गर्नुपऱ्यो समर्थन गर्नुपर्छ भन्ने उसमा एकदमै दुःख छु अब हाम्रो देश पाकिस्तान इन्डिया जस्तो महारथीहरूसँग खेल्न जाँदैछ त्यसरी नेपालको आजको जित एकदम ऐतिहासिक जित हो प्रवेश दाहाल कलेजबाट हेर्न आएको म्याच आज एकदम मजा आयो सानैदेखि क्रिकेट हेरेको थियौँ 2014 नेपाल T20 लागि क्वालिफाई भएको थियो हङकङसँग खेलेको थियो आज पनि एसिया कपको लागि क्वालिफाई भएको छ एकदम मजा आएको छ हामी जस्तो युवाहरूको भित्र मनमा आगो बलिरहेछ अब इन्डिया पाकिस्तान बङ्गलादेशसँग खेल्नेछ एसिया कपमा हामी पनि त्यहाँ हुने छौँ स्टेडियममा चियर गर्ने छौँ जय नेपाल जय नेपाल मेरो नाम आर्यन जोशी आज एकदमै खुसी छौँ नेपाल एसिसीको लागि क्वालिफाई भयो अब इन्डियासँग पहिलो म्याच खेल्नेछ त्यसमा पनि जित्छ भन्ने हामीहरूलाई विश्वास छ नेपालले त्यहाँ देखाउँछ सन्दीप लामिछानेले त्यहाँ एकदमै राम्रो पर्फर्मेन्स गर्छ भन्ने हामीलाई आत्मविश्वास छ के त भने चाहिँ हाम्रो नेपाल भनेको चाहिँ एकदमै होइन एकदमै अगाडि बढेको देश पनि हो होइन अरूले गर्दाखेरि चाहिँ पछाडि बढेको किनकि अहिलेको हाम्रो सन्दीप लामिछानेले गर्दा नेपालले नै अझै पनि यो भन्दा नि राम्रो बेस्ट तरिकाले चम्काउँछ भन्ने हामीलाई लागेको छ र अबको पहिलो गेम चाहिँ इन्डियासँग नै एक नम्बरले जित्नेछ भन्ने चाहिँ लागिरहेको छ जो जो खुसी लागेको आज जित्दाखेरि चाहिँ होइन मेरो नाम पारस कार्की आजको यो जितभन्दा पनि मैले महत्त्वपूर्ण चाहिँ 12th म्यानको कामदेखि तपाईँहरूको यो समर्थन चाहिँ कहिलेदेखि हो कहिलेदेखि सपोर्ट गर्नुहुन्छ म नेपाललाई सपोर्ट गरेर आएको भर्खरदेखि ओडिया स्टार्स भर्खर बचाएँ होइन भर्खर एक महिना जति मात्रै भयो नेपाललाई सपोर्ट गरेर आएको म इन्डियाको सपोर्ट भर्खर यो क्राउड देखेर यो फ्यानहरू देखेर एकदम बब्बाला अहिले चाहिँ नेपालको बब्बालै फ्यान हो म अहिले चाहिँ थ्याङ्क यू तपाईँ मेरो नाम धीरेन्द्र बोहरा म कञ्चनपुर मोहन नगरदेखि हो भन्नु त कति कस्तो क्रेज छ तपाईँको एकदम कस्तो फिल भइरहेछ कि भन्न सकिँदैन कि यति खुसी लागिरहेछ कि एकदम खुसी क्या नेपालको मनराज साई होइन मेरो घर चाहिँ पश्चिम हुम्ला हाल आज यो क्रिकेट खेलमा आउँदा एकदमै खुसी छु र भाग्यमानी पनि छु किन भन्दाखेरि म जस्ता हजारौँ नेपाली नागरिक जस्ता व्यक्तिहरूलाई यो खेलकुदले चाहिँ एकदमै भविष्यमा चाहिँ उज्जवल बनाउने छ र भविष्यमा चाहिँ म के भन्छु भन्दाखेरि एउटा विगत देशलाई चाहिँ एउटा आज जितेको छ खेल पनि होइन जित्दाखेरि एकदमै गर्व फिल गर्छु किन भन्दाखेरि हामी जस्तो युवाहरूले पनि भोलिको दिनमा चाहिँ हाम्रो नेपाल देशलाई नै केही न केही गर्नुपर्छ भन्ने उद्देश्य सानैदेखि लिएको पनि थिएँ हस् थ्याङ्क यू यति नै भन्न चाहन्छु
ترجمة